चन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणिं वन्दे श्रीकृष्णदेवं मुरनरकमिदं वेदवेदान्तवेद्यं लोके भर्ते प्रसीदं यदुकुलजलदो प्रादुरासीदपारे यस्यासीद्रूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटयति मुदा यसनो भवति हेतोः शीघ्रं मोघं मधुरमुरली माधुरी धीरनादै कारं कारं करणविवशं गोकुलं व्याकुलत्वम् श्यामं कामं ब्रजमहो मोहनं मोहनाङ्गं चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां प्रहलादनारदपराशरपुण्डरीका व्यासाम्बरीशसुखसौनकभीष्मदाभ्यां रुक्माङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिनां परमभागवतान् नमामि। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसंग वाञ्छाकल्पतरोर्भ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री कृष्ण प्रभु को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ श्री माधव स्वामी जी महाराज आश्रम को संस्थापन र त्यसपछि ब्रह्मोत्सव को कार्यक्रम पनि रहेको छ। भगवान को दिव्य आराधना पनि रहेको छ। भगवान को आराधना पनि हुँदैछ र साथसाथमा उहाँकै सङ्कल्पद्वारा सम्पूर्ण भक्तहरूको आयोजनामा श्रीमद्भागवत महापुराण सप्ताह पनि हामीले हिजो कलश यात्रा गरेर हिजोदेखि सबै भक्तहरूले यहाँ सप्ताह सुरु गरेका छौँ र यो श्रीमद्भागवत महापुराणको सप्ताहमा जति पनि श्रद्धेय भक्तजनहरू उपस्थित हुनुभएको छ। भक्तिमय प्रेममय वात्सल्यमय मातृशक्ति समादरणीय विद्वद्वृन्दहरू र उपस्थित सज्जनवृन्दहरू
हजुर सबैलाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्रद्धेय भक्तजन, हामीले श्रीमद् भागवत महापुराणको सम्बन्धमा आज यो भागवत पुराणको कथा भएको कारणले गर्दा भागवत भनेको के हो भनेर सबभन्दा पहिले बुझ्नु जरुरी छ। र श्रीमद् भागवत महापुराणमा भागवत शब्दको प्रयोग गरिएको छ। त्यो भागवत भनेको के हो भने भाष्यते सर्ववेदेषु गीयते नारदादयो वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरात्। भाष्यते सर्ववेदेषु, हामी के गर्छौँ त भन्दाखेरि सनातन धर्मलाई मान्दछौँ। हेर्नुहोस्, हामी श्री वैष्णव सम्प्रदायभित्र कति भक्तहरू आबद्ध छौँ। अनि अरूले चाहिँ के भन्छन् त भन्दाखेरि यिनीहरू चाहिँ वैष्णव हुन्, हामी चाहिँ सनातनी हौँ भन्छन्। हेर्नुहोस्, सुन्नुहोस्, हामीलाई जो वैष्णव छन् यिनीहरू चाहिँ वैष्णव भएका हुन्, अरू हामी चाहिँ सनातनी हुँ भन्छन् उनीहरूले। तर सनातन भनेको के हो त भन्दा जो समय रहन्छ त्यसैलाई सनातन भनिन्छ। पहिले प्राचीन कालमा पनि थियो, बिचमा पनि छ र अन्त्यकालमा पनि छ भने त्यसैलाई सनातन भनिन्छ। त्यसो भए हामीले मान्दै गरेको जो धर्म छ, जो बाटो छ, जो मार्ग छ, यो कस्तो हो त भन्दा राजपथ हो, राजमार्ग हो। हेर्नुहोस्, योभन्दा ठुलो र राम्रो बाटो अरू केही पनि हुनै सक्दैन। भागवतमा 10औं स्कन्धमा पछाडि कथा आउँछ। भगवान कृष्ण हिँड्दै हुनुहुन्थ्यो मथुरामा, अनि मथुरामा भगवान हिँड्दै गरेको बाटोलाई सुखदेवजीले के भन्नुभयो त, अथ व्रजन राजपथे र माधव भन्नुभयो। भगवानले हिँड्दै गरेको बाटो र भगवानले देखाएको बाटो भनेको कुन बाटो हो त भन्दा राजमार्ग हो। राजमार्ग त्यसलाई भन्छ। अरू बाटोबाट पनि हिँड्दाखेरि हन्डर खाँदै ठोकिँदै पुग्न सकिन्छ। हजुरलाई काठमाडौँ जानु पर्यो भने सिधै पहाड हिँड्दै जाँदा पनि हुन्छ, बाटैबाट हाइवेबाट गाडीमा चढेर जाँदा पनि हुन्छ, जताबाट घुमेर पनि जाँदा हुन्छ। तर राम्रा बाटाबाट गइयो भने आनन्दले गाडीका सिटमा बसेर शरीरलाई केही नभइकन पुग्न सकिन्छ। तसर्थ हामीले विभिन्न प्रकारका मत छन्, आफ्ना आफ्ना प्रकारका मत छन्, मजहब छन्। त्यो विभिन्न प्रकारका मतमा सबैभन्दा श्रेष्ठ के हो त भन्दा हाम्रो यो श्री वैष्णव सम्प्रदाय हो। हेर्नुहोस्, श्री कृष्णचन्द्र भगवानको हाम्रो वैष्णव सम्प्रदाय, त्यसमा पनि श्री वैष्णव सम्प्रदाय। अनि यो कसले प्रतिपादन गरेको त, कसरी प्रतिपादन भयो त भने जगदीश्वर भगवान श्रीमान नारायणले आफ्नै शक्ति लक्ष्मीजीलाई सुनाउनु भएको। स्त्री भनेको लक्ष्मीजीलाई भनिन्छ। हामी के वैष्णव हो त भन्दा स्त्री वैष्णव हौँ। हेर्नुहोस्, हामी वैष्णव कुन वैष्णव हो त भन्दा स्त्री वैष्णव हौँ। अनि यो ज्ञानको प्रतिपादन चाहिँ कसले गर्यो त भन्दा यो ज्ञानको प्रतिपादन भगवान नारायण स्वयंले लक्ष्मीजीलाई गर्नुभएको हो। तसर्थ भगवान नारायण स्वयंले लक्ष्मीजीलाई प्रतिपादन गरेको ज्ञान भएको कारणले गर्दा हाम्रो बाटोलाई चाहिँ श्री वैष्णवको बाटो भनिन्छ, श्री वैष्णव सम्प्रदाय भनिन्छ। अब पुराणमा भागवत के हो त भन्दा भागवत वैष्णवहरूको ग्रन्थ हो, भगवान विष्णुका भक्तहरूको ग्रन्थ हो। तसर्थ अरू कोही व्यक्ति भागवत त लगाउनु त सबैले लगाउन हुन्छ, लगाउँछ। लगाए पनि के भन्नुभयो त भन्दा यदि भागवत लगाउँछौ भने तिमीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ विष्णु दीक्षा विहीनानाम नाधिकार कथाश्रवे, वैष्णव नभइकन भागवत लगाउनुको खासै अर्थ छैन भनिएको छ। भागवत सप्ताह लगाएको छ, अनि सप्ताह लाएर 7 दिन पुराण सुनौ, 8औं दिनमा आफ्नो जे कर्म छ त्यही कर्मलाई गर्न थाल्यो। व्यक्तिले जे कर्म गर्थ्यो त्यही कर्म गर्न थाल्यो भने के अर्थ भयो त भागवत सुन्नुको अर्थ? भागवत सुन्नुको कुनै अर्थ छैन। तसर्थ के भन्नुभयो त शास्त्रले, पद्म पुराणले भने विष्णु दीक्षा विहीनाम नाधिकार कथाश्रवे, विष्णुको दीक्षा नलिएको अथवा भगवानको वैष्णव भनेको कसलाई भनिन्छ त भन्दाखेरि जसले एउटा व्रतलाई धारण गरेको छ। हुन त हामीले सबै व्रतलाई धारण गर्नुपर्छ, एकादशी पनि लिनुपर्छ, अन्य व्रतहरू पनि भगवान विष्णुका विष्णुपर भक्त व्रतहरू छन् भने ती व्रतलाई लिनुपर्छ। तर सबभन्दा ठुलो व्रत चाहिँ के हो त हामीले लिएको व्रत मध्येमा भने हजुरहरूले ध्यान दिनुहोस्, यदि कसैको शरीर कमजोर भएर हे भगवान एकादशी लिन सकिनँ भन्ने मनमा कसैलाई आयो, अनि भगवानको भक्त छ त्यो व्यक्ति, वैष्णव सम्प्रदायभित्र आबद्ध भएको छ, भगवान नारायणको शरणागति मन्त्रलाई जप्दछ, अनि ऊ एकादशी लिन सकेन र एकादशीमा पनि भोजन गर्छ भने केही आत्तिनु पर्दैन। गर्नु त हुँदैन थियो सकेसम्म, शरीर रहँदै गर्दा शरीरमा सामर्थ्य हुँदाखेरि एकादशीका दिन भोजन गर्ने त होइन। तर यदि सकिएन भने पनि हामीले एउटा व्रत चाहिँ धारण गरेको छ है। हेर्नुहोस्, कुन व्रत? अहिंसा रूपी व्रत हामीले धारण गरेको एउटा व्रत छ। त्यो व्रत चाहिँ के त भन्दा सबैभन्दा कठोर व्रत हो, व्रतहरूमध्येको कठोर हो। भगवानले गीतामा पनि श्रीमद् भागवतमा पनि 11 स्कन्धमा अर्जुनलाई भन्नुभयो व्रतानाम अहिंसा,
व्रतहरूमध्येमा चाहिँ अहिंसा रूपी व्रत सबभन्दा ठुलो, अहिंसा रूपी व्रतभन्दा ठुलो अरू कुनै व्रत सधैँ छैन। तसर्थ हामीले के गरेका छौँ त भन्दा मुख्य व्रतलाई नै धारण गरेका छौँ। भगवानले उद्धवलाई भन्दै हुनुहुन्छ, हे उद्धवजी महाराज, यदि मुख्य व्रतलाई नै हामीले धारण गरेको छ भने बाँकी भगवानको सकेसम्म एकादशी पनि व्रत त लिनै पर्छ, तर सकिएन भने पनि कुनै चिन्ता गर्नु पर्दैन, किन हामी भगवानका शरणमा गएका छौँ। श्रीहरि भगवानका शरणमा गएको भएको कारणले गर्दा हामीले कुनै चिन्ता गर्नु पर्दैन। अनि यो भागवत सुन्नका लागि के चाहिन्छ त भन्दाखेरि सबभन्दा पहिले विष्णुको भक्त हुनुपर्दछ, वैष्णव हुनुपर्दछ। वैष्णव हुनु भनेको के हो त भन्दा वैष्णव हुनका लागि कहिलेकाहीँ अप्ठ्यारो परेर हिँड्नुपर्ने अवस्था आयो भने सधैँ तिलक लाउन सकिन्छ त सकिँदैन। ध्यान दिनुहोस्, वैष्णवका त लक्षण छन्, स्वरूपका लक्षण छन्, रूपका लक्षण छन्, तर सधैँ तिलक धारण गर्न पनि नसकिएला। सधैँ कुनै दिन त्यस्तो आपत्ति आइलाग्ला हस्पिटलमा अपरेसन गरेर लडियो भने त त्यहाँ पनि शरीर बचाउनका लागि त भोजन गर्नुपर्ने होला। अनि त्यो भोजन गर्नुपर्दा पनि भोजन त गर्छ व्यक्तिले, तर त्यो व्यक्तिले के गर्छ त, वैष्णव कसरी भयो त ऊ भन्दाखेरि उसले एउटा व्रतलाई चाहिँ छोडेको छैन। हेर्नुहोस्, हस्पिटलका बेडमा हुँदा पनि हस्पिटलका बेडमा त ऊ लडेको छ, उसले त्यहाँ लगेर दाल प्रसाद के लगेको छ, छोराछोरी लगिदिएको खानु पनि पर्यो उसले, तर खानु पनि परे पनि शौचाचार पनि छैन, शरीरमा नुहाएको छैन, धुवाएको छैन, लुगा पनि तिनै लगाइरहेछ, शौचाचार पनि छैन। त्यति हुँदै पनि उसले एउटा व्रतलाई चाहिँ वैष्णव कसरी भयो त ऊ वैष्णवै छ, त्यति गर्दा पनि उसको वैष्णवता कहीँ गएको छैन। कसरी भयो त भन्दा उसले एउटा व्रतलाई चाहिँ छोडेको छैन, के अहिंसा रूपी व्रतलाई चाहिँ धारण गरेकै हुन्छ। तसर्थ अहिंसक हुने बित्तिकै, हिंसालाई त्याग गर्ने बित्तिकै त्यस्तो व्यक्ति तिलक धारण गरेको नभए पनि, चोटी धारण गरेको नभए पनि, त्यसै गरी वस्त्र आदिद्वारा, शरीरद्वारा, विषद्वारा तिलक धारण नगरेको, कण्ठी तुलसीको कण्ठीमाला नलागेको भए पनि त्यसलाई वैष्णव नै मानिन्छ। श्रीहरि भगवानको अब अरू सबै थोक चाहिँ गरेको छ उसले। ध्यान दिनुहोस्, बङ्गाली भाषामा बङ्गाली वैष्णव भन्नुहुन्छ आचार्यहरूले। बङ्गालीहरू चाहिँ के गर्छन् भन्दाखेरि बङ्गालीहरू चाहिँ कण्ठी पनि यत्रो ठुलो लगाएको छ, हेर्नुहोस्, डबल त्रिबल यत्रो मोटो तुलसीको माला पनि लगाएको छ। अनि सबै कुरो भगवानको सेवा पूजा पनि उस्तै गरेको छ। 8 चोटि भगवानलाई दिनमा भोग लागेको छ, सबै गरेको छ, वैष्णव भनेको छ। अनि के गर्छन्, खाने बेलामा चाहिँ जल साग भनेर माछा आदिको भोजन गर्छन्। हेर्नुहोस्, ल सुन्नुहोस्, अब त्यो वैष्णव हो त भएन। श्रीहरि भगवानको त्यत्रो जे गरे पनि उसले हेर्नुहोस् त 8 चोटि भोग लागेको छ, राधे कृष्ण भनेको छ, हरेराम भन्छन् उनीहरू, हरेराम कि हरेराम भनेको छ। अनि दिनैभरि भगवानका शरणमा परेको छ, माला जपेको छ, तर उनीहरूले सबै कुरा चाहिँ वैष्णववत गरे, वैष्णवले गरे जस्तै गरे सबै कर्मलाई। तर एउटा भगवानले भनेको वैष्णव हुनका लागि यो चाहिन्छ, यो व्रत गर्नुपर्छ। के व्रत? अहिंसा रूपी व्रत। त्यो अहिंसा रूपी व्रतलाई चाहिँ उनीहरूले गरेका हुँदैनन्। तसर्थ सबभन्दा ठुलो को हो त भन्दाखेरि बाटा धेरै प्रकारका छन्, हिँड्ने बाटाहरू। हेर्नुहोस्, जुन बाटोबाट गए पनि ठक्कर खाँदै भए पनि व्यक्ति पुग्न पुग्ला, तर सबभन्दा राम्रो उत्तम बाटो चाहिँ के हो त भन्दाखेरि हाम्रो यो बाटो हो, सनातनको बाटो। त्यसमा पनि मूल जरो श्री वैष्णव सम्प्रदाय भनेको के हो त भन्दाखेरि मूल जरो हो। हेर्नुहोस्, श्री कृष्णचन्द्र भगवानको। अनि हाम्रो आचार्य परम्परामा आचार्यहरूले के गर्नु भन्दाखेरि भक्ति चाहिँदैन, भक्तिको कुरा गर्नु भएन। सुरुमै भक्तिद्वारा भगवानको प्राप्ति गर्नुपर्छ भनेर भन्नु भएन आचार्यहरूले। के गर्नुभयो त भन्दाखेरि तपाईँ पहिले पूजा सेवा गर्नुहोस् भनेर लगाउनु भयो। भक्ति बिना पनि भगवानको पूजा सेवा। एउटा कोही व्यक्ति आयो, आचार्यले त्यसलाई समातेर वैष्णव बनाइदिनु भयो। उसले पञ्च संस्कारलाई धारण गर्यो। पञ्च संस्कारलाई धारण गरेपछि गुरु भए ठाउँ आएर गुरुका छेउमा आएर बसो। गुरुले के भन्नुहुन्छ भने जा तुलसी टिपेर ले, जा फुल बना, जा माला बना, यसै भन्नुहुन्छ। तर उसलाई भित्र हृदयमा भक्ति चाहिँ केही छैन। गुरुले लगाइरहेछन्, नगरी भएको छैन भनेर गर्दैछ भने पनि त्यस्ता व्यक्तिको पनि हाम्रो आचार्य परम्परा, आचार्यले भन्नुभएको त्यस्ता व्यक्तिको पनि कल्याण हुन्छ। कसरी कल्याण हुन्छ त? भक्ति नै बिना कसरी कल्याण हुन्छ त भन्दाखेरि भगवानको स्वरूप भनेको के त भन्दाखेरि अग्निको स्वरूप हो। आगालाई छुँदाखेरि के हुन्छ त भन्दा आगाको गुण भनेको पोल्ने हो। हेर्नुहोस्, आगाले के गर्छ? पोल्छ। जानेर छोए पनि आगाले पोल्छ, नजाने छोए पनि पोल्छ, झुक्केर छोए पनि पोल्छ। मैले झुक्केछु, मलाई नपोले भन्दा मान्दैन। आगाको गुण भनेको के हो? पोल्ने हो। र भगवानको गुण भनेको के हो भन्दाखेरि कल्याण गर्ने हो। जीव शरणागति भइसक्यो, शरणमा परिसक्यो भनिसकेपछि भगवानले त्योसँग भक्ति छ कि छैन? अनि कति हाम्रै वैष्णवहरू भक्तहरू भन्नुहुन्छ, हेर अस्तिसम्म फलानाले यसो गरेको ऊ गरेर वैष्णव भएछ भन्नुहुन्छ। हेर्नुहोस्, अस्तिसम्म यसो गर्थ्यो ऊ गरेर वैष्णव भएछ भन्नुहुन्छ। हजुर त्यसो केही भन्नु पर्दैन। अस्तिसम्म जे गरे पनि ऊ आएर भगवानका शरणमा साष्टाङ्ग दण्डवत गरेर शरणागति भएर भगवानलाई प्रणति गरेर
अनि आचार्यको आज्ञालाई मानेर ऊ भगवानका शरणमा परिसक्यो। भनिसकेपछि अस्तिसम्म यसो खान्थ्यो, यसो गर्थ्यो, यसो हिँड्थ्यो, ऊ आएर वैष्णव भएर यसको के मुक्ति हुन्छ र भन्ने कुरो केही पनि छैन। के त भन्दा आचार्यमा श्रद्धा भयो र भक्ति छैन, उसँग केही भक्ति छैन, भक्तिको सम्बन्ध उसलाई केही थाहा छैन। हुन त वास्तवमा भगवानको भक्ति गर्नुपर्ने, हेर्नुहोस्, सबभन्दा वैष्णव भएर पनि, विष्णुको भक्त भएर पनि हामीलाई के हुनुपर्छ? श्रद्धा हुनुपर्छ भगवानमा। भगवान सत्य हुनुहुन्छ भन्ने हामीलाई लाग्नुपर्छ। अनि सत्य हुनुहुन्छ भन्ने लागिसकेपछि भगवानमा भक्ति गर्नुपर्दछ। र भक्ति गर्दाखेरि अब जतिखेर जस्तोसुकै भक्त भए पनि जतिखेर भगवानलाई सम्झिन सक्दैन नि, जतिखेर त भगवानलाई सम्झिन सक्दैन। अनि आचार्यले के गर्नुभएको छ भन्दाखेरि बाटो बनाउनु भएको छ, सम्झिने बाटो। भन्नुभयो के भन्नु भने भगवानलाई सकिन्छ भने जसरी भए पनि दिनभरिमा जे कुरो ग्रहण गरे पनि, जे कुरो खाए पनि के गर्नु त भन्दाखेरि भोग लगाएर खानु भन्नुभयो। श्रीहरि भगवानको जे कुरो खाए पनि भोग लगाएर खानु भन्नुभयो। अब दिउँसोको समयमा गर्मी छ, काँक्रा खान मन लाग्यो, फलफुल खान मन लाग्यो, हजुरलाई कसैले केही वस्तु ल्यायो, अनि त्यही वस्तु सुधार गरेर चाहिँ भोजन गर्ने बेलामा आचार्यले के भन्नुभयो भने भोग लाउनु पर्छ है भन्नुभयो। भोग भन्ने बित्तिकै कहाँ गयो कुरो भन्नुहोस् त? भगवानमा गयो। सम्झियो कहाँ त भन्दा भोग लाउनु। के भगवानले खानुहुन्छ र वस्तुलाई? भगवानले कहिले पनि वस्तु ग्रहण गर्नुहुन्न। हेर्नुहोस्, कुनै पनि वस्तु भगवान भक्तले दिन चाहिँ ए भगवान दाल प्रसाद, दाल लिन्छ, प्रसाद लिन्छ, अनि लगेर भगवानलाई चढाउँछ, खानु भन्छ। लड्डु मिठाई पेडा ल्यायो भने लगेर खानु भन्छ भगवानलाई। अन्य कुनै पनि कुरा, कुनै पनि चिज ल्याएर चाहिँ भगवानलाई खानु भन्छ, हेर्नुहोस् भक्तले। तर भगवानले के त्यो वस्तुलाई कहिले ग्रहण गर्नुहुन्छ? गर्नुहुन्न। ल हेर्नुहोस्, भगवानले वस्तुलाई कहिले पनि ग्रहण गर्नुहुन्न। अनि भगवानसँग चाहिँ हामी चाहिँ के छ त? भगवानसँग के छैन? जस्तै कि जे वस्तु हजुरसँग छ त्यही वस्तु हजुरलाई कसैले दियो भने धेरै खुसी हुँदैन। हेर्नुहोस्, मसँग त्यही कुरो छँदैछ, त्यही कुरो अर्काले ल्याएर मलाई फेरि दियो, थुप्रियो त्यो चिज भने त्यसको कुनै अर्थ हुँदैन। त्यसो भए भगवानसँग चाहिँ हामीले भक्तले चाहिँ के गर्नुपर्छ? भगवानसँग नभएको कुरो चाहिँ भक्तले दिनुपर्दछ। यसको यो भन्नुको मतलब मैले हजुरलाई भगवानलाई भोग लगाउने, प्रसाद लाउने सबै कर्म त हामीले गर्नै पर्छ। किन? हामीसँग शरीर छ। शरीर भइसकेपछि प्रातःकालदेखि लिएर सन्ध्याकालसम्म, राति सुतुन्जेलसम्म यो शरीरले के गर्छ त भन्दाखेरि कर्म गर्छ। हेर्नुहोस्, किनभने प्रातःकालमा उठिसकेपछि नुहाउनका लागि जानु पर्यो, किन शरीर अपवित्र भएको छ, अनि मलमूत्र आदि त्याग गर्नु पर्यो। सबै कर्मै कर्म। एकैछिनमा मलमूत्र त्याग गरेर नुहाएर भगवानको सेवा गरेर आएपछि भोक लाग्छ, खानु पर्यो। त्यही कारणले गर्दा हामीले कुनै पनि कर्म त निषेध गर्नै होइन, कर्म त गर्नै हो। हामीले भगवानप्रतिको कर्मलाई छोड्ने त होइन कहिले पनि। तर नछोड्ने हुँदै पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ वस्तु भगवानलाई के को लागि त भन्दा अर्जुनलाई भन्नुहुन्छ भगवान मामनु स्मर भन्नुहुन्छ। मलाई चाहिँ समस्मरण गर, मलाई सम्झी, त्योभन्दा ठुलो भक्तका लागि केही पनि छैन। भगवानले चाहिँ हामीलाई के गर्नुभएको छ त? वासुदेव भगवानले भने हामीलाई जीवन र प्राण प्रदान गर्नुभएको छ। आज मेरी स्त्री भन्छौँ, मेरो पति भन्छौँ, मेरो छोरो भन्छौँ, या मेरो घर गृहस्थी भन्छौँ नि, त्यो हामीसँग त्यस्तो प्यारो भएको त्यो पुत्र, त्यस्तो प्यारो भएकी ती स्त्री त्यस्तो प्यारा छन्। हेर्नुहोस् है, अरू बेला कोही छैन भने साथी हुन्छन् तिनीहरू। तिनै स्त्री पुरुषका लागि साथी बन्छन्, पुरुष स्त्रीका लागि साथी बन्छ, त्यसरी बस्छन्। तर कसरी, कसका करुणाले गर्दा ती त्यसरी बसेका छन् साथी भएर भन्दा भगवानका करुणाले। भगवानले शरीरमा जीवन र प्राण दिनुभएको छ, जिउँदो छ त्यो मान्छे, अनि जिउँदो भएको कारणले गर्दा साथी छ। सुन्नुहोस् है, अब त्यो जिउँदो भएको व्यक्तिलाई भगवानले छोड्नुभयो। वासुदेव भगवान हृदयमा बस्नु भएर शक्ति, जीवन, प्राण प्रदान गर्दै हुनुहुन्छ र पो हामीलाई साथी छ त। त्यसलाई छोडिदिनु भयो भगवानले भने त्यो शरीरलाई के भनिन्छ? मरेको शरीर भनिन्छ, मुर्दा शरीर भनिन्छ। अनि त्यो मुर्दा भएको शरीर हिजोसम्म त्यही शरीरले हामीलाई रुँग्दै थियो, हामीलाई डरबाट बचाउँदै थियो। आज त्यही स्त्रीको शरीर, त्यही पुरुषको शरीरदेखि हामीलाई डर लाग्छ। किन? त्यहाँ भगवानको सम्बन्ध सकियो। श्रीहरि भगवानको हिजो भगवान हुनुहुन्थ्यो, त्यही शरीर जिउँदो थियो, हिँड्थ्यो, चल्थ्यो, बोल्थ्यो र हामीलाई रुँग्ने साथी थियो त्यही शरीर। अनि अचानक त्यो शरीरबाट प्राण गयो, भगवान जानुभयो भन्ने बित्तिकै के भयो? भगवानसँग सम्बन्ध सकियो। अब त त्यही शरीरलाई देखेर हामीलाई या त डर लाग्छ या त घिन लाग्छ। हेर्नुहोस्, त्यही शरीरलाई देख्ने बित्तिकै हामीलाई के हुन्छ भन्दा या डर लाग्छ या घिन लाग्छ। त्यस्तो राम्रो शरीर थियो। हेर्नुहोस् त, त्यस्तो दिव्य शरीर थियो। त्यसो भए के गर्नुहुन्छ त भगवानले भन्दा हामीलाई कहिल्यै भगवानले बिर्सिनुहुन्न। हेर्नुहोस्, जुन दिन हामीलाई बिर्सिनुहुन्छ भगवानले हामीलाई बिर्सेका दिन हाम्रो सत्ता सामर्थ्य केही छैन। मेरो मेरो भनेर हामीले भन्दछौँ, घर मेरो, परिवार मेरो, संसार मेरो भन्दछौँ, तर हाम्रो सत्ता सामर्थ्य केही पनि छैन।
संसारलाई हामीले त्यसरी नै भगवानले बिर्सेको दिन त्याग्नु पर्दछ। राम राम भगवानले बिर्सेको दिन हाम्रो त्यस्तो गति हुन्छ भने हामीले भगवानलाई बिर्सनु हुन्छ त? भगवानले त्यसरी सम्झिनु हुँदो रहेछ हामीलाई। हेर्नुहोस्, एकै क्षणका लागि भगवानले हामीलाई बिर्सिनु भयो भने मात्रै हाम्रो त्यस्तो दुर्गति हुन्छ भने हामीले चाहिँ भगवानलाई बिर्सिनु हुन्छ त? हुँदैन। तर भगवानले के भन्नुभयो? जीवनभरि तैँले मलाई सम्झिनुपर्छ भन्नुभएको छैन। महामनुष्य मर, मेरो चिन्तन गर, एकै क्षणका लागि सम्झिस् भने पनि जीवको कल्याण हुन्छ है भन्नुहुन्छ भगवान। एकपल्टका लागि भए पनि भगवानमा गएर शरणागति गर्यो अनि भगवानको शरणमा पर्यो भने जीवको कल्याण सम्भव छ, जीवको कल्याण हुन्छ भनेर चर्चा गरेको छ। श्री कृष्णचन्द्र भगवानको यसरी वर्णन गरिएको छ र यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि हामीसँग भगवानसँग के छैन त भन्दाखेरि हामीसँग जे कुरा छ त्यही कुरा हामीले दियौँ भने भगवानले, कोही व्यक्तिले के खुसी हुन्छ र? भगवानसँग पनि त्यस्तै गरी के भगवानलाई हामीले अब वस्तु चढाउँछौँ। हेर्नुहोस्, हामीसँग जे छ त्यही नै चढाउनु पर्यो। हामीले भगवानलाई के गर्छौँ? वस्तु चढाउँछौँ। हे भगवान, तुलसी पत्र टिपेर ल्यायौँ, तुलसी पत्र ल्याएर चढायौँ भन्छौँ। त्यसै गरी हे भगवान, दुध ल्याएर भगवानलाई दुधले स्नान गरायौँ, दुध चढायौँ। हामी भन्छौँ हे भगवान, दही चढायौँ, घिउ चढायौँ, मह चढायौँ भनेर भन्छौँ। सुन्नुहोस् है, वस्तु त हो यो सबै। अनि पुष्प फुल टिपेर ल्याएर चढायौँ भन्छौँ। अरू हुँदै हुँदै आफूले कमाएको पैसा छ भने दक्षिणा पनि चढायौँ भन्छौँ। दक्षिणा किन चढाइन्छ त भन्दाखेरि भगवानलाई पूजा गर्दै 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 जाँदाखेरि 16 प्रकारले भगवानको सेवा गर्न सकिन्छ, जसलाई षोडशोपचार पूजा भनिन्छ। अनि 15 प्रकारको पूजा सम्पन्न भइसकेपछि बा केही त्रुटि भयो कि केही कुरा छुट्यो कि भन्नका लागि दक्षिणा चढाउने विधि छ। भगवानलाई के दक्षिणा चाहिएको छ र? चाहिएको छैन। त्यो किन चढाएको त भन्दाखेरि सबै सामग्रीहरू, कति किन्नुपर्ने पनि सामग्री थिए। दुध हामीसँग घरमा थिएन भने किनेर पनि ल्याएको छ, दही थिएन घरमा भने किनेर पनि ल्याएको छ भनिसकेपछि हामीले हे भगवान, यदि यी सबै हामीले चढाएको वस्तुमा केही कुराको कमी भयो भने यो दक्षिणाले पुरा होस् है भनेर भगवानलाई दक्षिणा चढाउने गर्ने गरेको हो हामीले। श्रीहरि भगवानको। अनि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब भगवानलाई चढाउने वस्तु सबै दुध चढाएँ नि त मैले, भगवानलाई खुसी पारेँ भनौँ भने गाईका फाँचामा दुध भर्ने भगवान, पृथ्वीभरिका गाईका फाँचामा भगवानले दुध भरेको, अनि त्यही दुध लगेर म चढाएँ भनेर गुमुक्क परेर बस्छौँ फुलेर। हेर्नुहोस्, आज दुधले भगवानलाई दरो तिरु मञ्जन गरियो, दरो नुहाइयो, भगवानको स्नान भयो भनेर। अब दही चढाएर खुसी हौँ, कुनै पनि वस्तुद्वारा भगवानलाई खुसी पार्न सक्छ त व्यक्तिले? सक्दैन। किन? वस्तु सबै भगवानको हो। हेर्नुहोस्, सारा सबै वस्तु भगवानको हो। अनि सबै वस्तु भगवानको भइसकेपछि भगवान त हाँस्नुहुन्छ, हेर हेर यसले मलाई मेरै वस्तु ल्याएर मलाई नै चढाएँ भन्दैछ भन्नुहुन्छ, हाँस्नुहुन्छ। अब यस्तो अवस्था भयो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ भगवानसँग नभएको चिज चढाउनु पर्छ। हेर्नुहोस्, भगवानसँग जे छैन त्यो चढाउनु पर्छ। त्यसो भए भगवानसँग के छैन त भन्दाखेरि भगवानसँग नभएको वस्तु हामीले चढाउनु पर्ने, तर हामी त भगवानसँग नभएको वस्तु चढाउन कठिन छ। भगवानसँग के छैन त भन्दा वेदले भन्नुहुन्छ भगवानसँग अमना वै ब्रह्म, भगवानसँग मन छैन भन्नुहुन्छ। हेर्नुहोस्, भगवानसँग सबै थोक छ, भगवानसँग नभएको भनेको केवल मन छैन। मन चाहिँ कोसँग छ भन्दा शरीरधारी तपाईँ हामीसँग छ मन। भगवानसँग मन छैन, हामीसँग मन छ। अनि भगवान नभएको कुरो चढाउनु पर्यो नि त। अब के चढाउने भन्दाखेरि त्यही मन चढाउनु पर्ने भगवानलाई। तर हाम्रो मन चाहिँ यहाँ आएर, शरीर चाहिँ आएर यहाँ बसेको छ, मन चाहिँ उडो। हेर्नुहोस्, चढाउनु पर्ने भगवानलाई हो, तर मन कहाँ गयो? श्रीहरि भगवानको मन चढाउन कहिल्यै सकिँदैन। हेर्नुहोस्, श्रुतिले भन्नुहुन्छ, वेदले भन्नुहुन्छ चढाउनु पर्ने भनेको केवल मन हो। अमना वै ब्रह्म, ब्रह्मसँग भगवानसँग एउटा कुरा छैन, मन। त्यही मन त्यही मलाई चढाऊ भन्नुहुन्छ भगवान चाहिँ। तर हाम्रो शरीर त यहीँ छ, मन त उडो कहाँ गयो? मन त चढाउन सकिँदैन भनिसकेपछि जबसम्म भगवानमा जीवले मन चढाउन सक्दैन तबसम्म उसको कल्याण सम्भवै छैन भनेर चर्चा गरिएको छ। अनि माधव स्वामीजीले भगवानको ब्रह्मोत्सव पनि गर्ने र साथसाथमा श्रीमद् भागवत महापुराण सप्ताह पनि लगाउने भनेर भन्नुभयो। र माधव स्वामीजी र सम्पूर्ण भक्तहरूको आयोजनामा श्रीमद् भागवत महापुराण हामी सुरु गर्दैछौँ। र यहाँ वर्णन गरिएको छ सम्पूर्ण रूपमा श्रीमद् भागवत महापुराणमा जम्मा के हो त भन्दाखेरि यो वेदकै भाषा हो। वेद हाम्रो सनातन धर्मको जरो भनेको के हो त भन्दा वेद हो। सनातन धर्मको जरो अरू सबै ग्रन्थहरू कयौँ छन्, तर सबै ग्रन्थहरू इतिहास भए पनि, पुराण भए पनि, उपनिषद भए पनि, सबै कुरा भए पनि सबैको मूल जरो के हो त भन्दाखेरि वेद हो। हेर्नुहोस्, तसर्थ भागवतमा के छ त? वेदभन्दा बाहिरको कुरा छ कि वेदभित्रकै कुरा छ त? भागवतमा भन्दा भाष्यते सर्ववेदेषु
सबै प्रकारका वेदहरूको चाहिँ यहाँ चर्चा गरिएको छ। वेदको अर्थ हो यो भागवत भनेको। भागवत के हो भनेर हजुरहरूले भन्नुहोला। भागवत भनेको वेदको अर्थ हो। वेद पढ्दा चाहिँ पण्डितजीले हात हल्लाएर इखे त्वा इखे तो जे त्वा वायवस्त देवो वह सविता प्रापयतु भनेर पढ्नुहुन्छ। केही पिटिक्क बुझिँदैन। हेर्नुहोस्, गुरुलाई वेद पढाउनु भनेर बोलायो, 2 जना अथवा 3 जना गुरु हुनुभयो भने दिनैभरि पढेपछि त्यो वेद सकिहाल्नुहुन्छ। पिटिक्कै के पढ्नुभयो गुरुले केही बुझिँदैन। त्यसो भए भागवत चाहिँ के हो त भन्दाखेरि भागवत चाहिँ त्यही वेदकै अर्थ हो। तर यो पनि केमा छ त भन्दा संस्कृत भाषामै छ, चाहिँ देव भाषामै छ, संस्कृत भाषामा। अनि यो भागवत के हो त भन्दाखेरि वेदको अर्थ हो। त्यसो भए यो वेदको अर्थ हो भने वेदमा त धेरै कुरा छन्। हेर्नुहोस्, धर्मको वर्णन छ, अर्थको वर्णन छ, कामको वर्णन छ, मोक्षको वर्णन छ। यहाँ चाहिँ के वर्णन छ त भन्दाखेरि भन्नेवाला को हो त यो भागवतलाई गाउनेवाला भन्दा गियन्ते नारद आदयो। नारद जस्ता भक्तिका आचार्य भागवतलाई गाउनेवाला हुनुहुन्छ। भागवतको गायन कसले गर्यो त भन्दाखेरि नारदजी महाराजले गर्नुभयो, जो भक्तिका आचार्य हुनुहुन्थ्यो। तसर्थ नारदजीले गायन गरेको भएको कारणले गर्दा भागवतमा भक्ति धेरै छ। अनि वदन्ति त्रिषु लोकेषु, भागवतमा के को कथा छ त भन्दा यो पृथ्वीमा भएका जति संसार ब्रह्माण्डमा जे कुरा छन् त्यो सबै कुरा भागवतमा छ। त्रिषु लोकेषु वदन्ति, भागवतमा नभएको यो संसारमा छैन, संसारमा नभएको बरु भागवतमा छ। श्रीहरि भगवानको वदन्ति त्रिषु लोकेषु अनि तरन्ति भवसागरात्। त्यो भागवतलाई श्रद्धापूर्वक व्यक्तिले सुन्दछ भने पनि त्यस्तो व्यक्ति पनि वास्तवमा भवसागरबाट तर्दछ। भगवानको भक्त नभएको, शरणागत नभएको, गुरुका आचार्यका शरणमा नआएको को त के विशुद्धन्ति वदन्तु मह्यम, कस्ता प्रकारका व्यक्तिहरू भागवत सुनेर पवित्र हुनुहुन्छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ महात्म्यमा। अनि यहाँ भन्नुहुन्छ त्यस्तो प्रकारका व्यक्ति पनि चाहिँ भागवतलाई हृदयद्वारा श्रवण गर्दछ भने वास्तवमा त्यसको पनि कल्याण सम्भव हुन्छ, त्यसको पनि अर्चिराजी गति सम्भव हुन्छ, भागवती गति सम्भव हुन्छ भनेर चर्चा गरिएको छ। र यो भागवत के हो त भन्दाखेरि ब्रह्मसूत्रको वेदान्तको अर्थ पनि हो, वेदको अर्थ पनि हो, ब्रह्मसूत्रको वेदान्तको उत्तर मीमांसाको अर्थ पनि हो भनेर चर्चा गरिएको छ। अनि भागवतमा यो भागवत कसले लेख्नुभयो त भन्दाखेरि जम्मा भागवतमा 18,000 श्लोक छन्। हेर्नुहोस्, 18,000 श्लोक छन्, 335 अध्याय छन् भागवतमा। अनि ती 335 अध्यायमा 18,000 श्लोक छन्। लेख्नेवाला चाहिँ व्यासजी हुनुहुन्थ्यो। भगवान नारायण साक्षात् नै व्यास भएर प्रकट हुनुभएको थियो। व्यास हो नारायण स्वयं भनेर पुराणहरूले गायन गर्नुभएको छ। जो भागवत लेख्ने व्यासजी हुनुहुन्थ्यो, 18 पुराण लेख्ने व्यासजी हुनुहुन्थ्यो, उहाँ साक्षात् को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ साक्षात् नारायण भगवान हुनुहुन्थ्यो। अनादि नारायण भगवानको। अनि व्यासजी महाराजले भागवत लेख्न थाल्नुभयो। र भागवत लेख्न थाल्दै गर्दाखेरि सबभन्दा पहिले के लेख्नुभयो त भन्दाखेरि ज अक्षर लेख्नुभयो। हेर्नुहोस्, भागवत लेख्दै गर्दा सबभन्दा पहिले व्यासजी महाराजले ज अक्षरबाट भागवत लेख्न सुरु गर्नुभयो। अनि बिचमा गएर पनि के गर्नुभयो त भन्दाखेरि चाहिँ जको प्रयोग गर्नुभयो, ज अक्षरको प्रयोग गर्नुभयो। ज भनेको के हो त भन्दाखेरि चाहिँ ज भनेको के हो भने वास्तवमा मान्छेको शरीरलाई प्राप्त गरिसकिसकेपछि हाम्रो काम छ। हेर्नुहोस्, अरू सबै प्रकारका शरीरलाई प्राप्त गरेर पनि सुखलाई भोग्न सकिन्छ। सुख यदि कोही व्यक्ति हामी मान्छेको शरीरलाई लिएर सुख भोग्छु, म सुख चाहन्छु भनेर भन्छौँ भने वास्तवमा त्यो नराम्रो हो। किनकि हामीले के गर्नुपर्छ भन्दाखेरि मान्छेको शरीर लिएर त भगवानको भक्ति गर्नुपर्दछ, भगवानको पूजा गर्नुपर्दछ, भगवत पाठ गर्नुपर्छ, भगवत अर्चा गर्नुपर्दछ। मान्छेको शरीर छ, हामीले मनुष्यको शरीर प्राप्त गरेका छौँ, अनि अब फेरि सुख खोज्यौँ भने त्यसमा कुनै अर्थ छैन भनेर चर्चा गरिएको छ। तसर्थ यहाँ हामीले मान्छेको शरीर प्राप्त गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि अब हामीले सोच्नुपर्दछ, ओहो कसरी हाम्रो कल्याण सम्भव हुन्छ, कल्याण कसरी सम्भव हुन्छ हाम्रो, त्यो बाटामा लाग्नु पर्दछ। अनि यो मैले भनेको कुरो होइन, हेर्नुहोस्, वेदले भनेको कुरो पनि होइन। हेर्नुहोस् के हो त भन्दाखेरि शास्त्रीय प्रमाण यही हो, सनातन धर्मले भनेको प्रमाण। अहङ्कार गरेर मैले भनेको होइन, हजुरहरू पनि वैष्णव हुनुहुन्छ अथवा हुनुहुन्न भनेर भनेको होइन। हाम्रो चाहिँ कस्तो हो त स्त्री वैष्णव सम्प्रदाय भनेको भन्नुहुन्छ भनेदेखि संसारमा अरू सबै पन्थ र महजब छन्। हेर्नुहोस्, महजब पन्थ भनेको के हो भने विभिन्न बाटा हिँड्ने बाटा। हेर्नुहोस्, हिँड्ने बाटाहरू हुन्थ्यो, उनीहरूले पनि लक्ष्य चाहिँ ब्रह्मकै राखेका छन् है। जति पनि बाटा छन् हाम्रो सनातन धर्मभित्र कति छन् थोरै छैनन् बाटा। सनातन धर्मदेखि बाहिर जानुभयो भने पनि 2500 वर्ष अगाडि एकजना सिद्धार्थ गौतम नाम गरेका व्यक्तिको जन्म भयो। उहाँलाई चाहिँ पछि सबैले बुद्ध बुद्ध भने, उहाँले ज्ञान प्राप्ति गर्नुभयो बोधगयामा गएर पिपलका वृक्षका फेदमा बसेर। अनि हाम्रा शास्त्रले के भन्यो भने बुद्धो नारायण स्वयं भनो भन्न चाहिँ हाम्रा शास्त्रले त्यसो भन्नुभयो।
शास्त्रकारले चिन्तन गर्दै भन्नुभयो कि बुद्ध चाहिँ नारायणकै अवतार हुनुहुन्छ है, 24 अवतार मध्येको एउटा अवतार हुनुहुन्छ भनेर भन्नुभयो। किनभने उहाँले सही ज्ञानको प्रतिपादन त गर्नुभयो। सही ज्ञान भगवानमा भक्ति गर्नुपर्छ भनेर भन्नुभयो, भन्न त हिंसालाई पनि त्याग गर्नुपर्छ भन्नुभयो। तर उहाँले के नराम्रो भन्नुभयो त भन्दाखेरि ओमकारलाई त्याग गरिदिनु भयो, जसबाट बीज प्रकट हुन्छ। यति मात्रै गरेको भगवान बुद्धलाई अरू सबै सनातनीले नमान्ने कारण हेर्नुहोस्। नभए उहाँले अहिंसा पनि भन्नुभयो, अहिंसा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, अहिंसा व्रतलाई धारण गर्नुपर्छ, भगवानको भक्ति पूजा पाठ गर्नुपर्दछ, सबै पनि भन्नुभयो यसरी गर्नुपर्दछ। अनि सबै गर्नुपर्छ भन्दै भन्दै खप्दै जानुभयो। उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ ओम मणि पद्मे जप्ने पनि भन्नुभयो, जप ओम मणि पद्मे जप भन्नुभयो। तर के गरिदिनु हो उहाँले भन्दाखेरि चाहिँ ओमकार है, यो ओमकारको जताततै काम छैन, किनभने ओमकारद्वारा वेद प्रकट भएको भनेर वेदको निन्दा गरिदिनु भयो। अनि त्यो वेदको निन्दा गरेको भएको कारणले गर्दाखेरि चाहिँ वेदको निन्दा मात्रै गर्नुभयो, के कारणले निन्दा गर्नुभयो भन्नु भएन। जस्तै हाम्रा आचार्यहरूले चाहिँ के गर्नुभयो, विशिष्ट अद्वैत सम्प्रदाय हाम्रो विशिष्ट अद्वैत सम्प्रदाय हाम्रा आचार्यले चाहिँ के गर्नुभयो भने वेदको प्रकरणको निन्दा गर्नुभयो, वेदको निन्दा गर्नु भएन। जहाँ अजम यज बोकालाई हवन गर राख काट भनेर भनेको थियो भने आचार्यहरूले किन के भनेको हो, यो के कारणले भनेको हो, किन भनेको अथवा किन होइन भन्ने कुरा प्रमाणसहित भन्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ सबैभन्दा श्रेष्ठ बाटा विभिन्न छन्। हेर्नुहोस्, शिवजीको भक्ति गरेर पनि व्यक्ति आफ्नो बाटो लाग्दछ, देवीको गर्छ, गणेशजीको गर्छ, विभिन्न व्रतहरू धारण गर्छ, अथवा विभिन्न आएका पथमा मार्गमा जान्छ। कोही सेता लुगा लगाएर हिँड्छ, यत्रो बाँधेर ओम शान्ति भन्छ, कोही के गर्छ, कोही के गर्छ, कोही के गर्छ। हेर्नुहोस्, थोरै छैनन् बाटा र मार्ग, कति छन् आफ्ना आफ्ना बाटा मार्गमा जान्छ र भगवानको भजन गर्छु, भगवानको तत्त्वको ज्ञान गर्छु भन्न चाहिँ सुन्नुहोस्। तर त्यति मध्येमा प्रमाणसहित शास्त्रको प्रमाणलाई पनि आधार मानेर वेद र सनातन धर्मलाई पनि नछोडिकन हाम्रो सबैभन्दा श्रेष्ठ र सबैभन्दा प्राचीन को छ त भन्दाखेरि चाहिँ हाम्रो रामानुज सम्प्रदाय छ है। ध्यान दिनुहोस्, श्री वैष्णव रामानुज सम्प्रदाय छ। श्री रामानुज स्वामीजी महाराजको आचार्यले यस्तो प्रमाण दिनुभयो रामानुज स्वामीजीले, हेर्नुहोस्, र त्यो प्रमाण अनुसार हामी चलेका छौँ। काहीँ हामीले कतै केही छोडेका छैनौँ र केही नछोडिकन भगवानको भक्तिलाई त्यसरी हामीले समातेका छौँ। यो हामी आफू छौँ भनेर भनेको कुरो होइन। हेर्नुहोस्, त्यस्तो प्रामाणिक र त्यस्तो शास्त्रीय छ। अरू बाँकी काहीँ केही कुरामा उहाँहरूले गडबड अलिअलि थोरै गर्नुभयो। हुन त हिंसा नगरिकन कोही व्यक्ति ओम शान्ति भन्छ, केही जप्दैन पनि, ओमै शान्ति मात्रै भनिरहन्छ, जप त पनि केही गर्दैन, उपर घरमा गएर बसेर आउँदाखेरि चाहिँ मुक्ति हुन्छ मेरो भन्छ भने पनि त्यसमा भन्नु केही छैन। किन उसले एउटा कुरा चाहिँ छोडेको छ है, ओम शान्ति भन्छ भने पनि के छोडो उसले भन्दा हिंसालाई चाहिँ त्याग गर्न छोडो नि त। तसर्थ हिंसालाई त्याग गर्न यदि छोडिदियो, हिंसा गर्न छोड्यो भने ऊ पनि हुन त भगवानका बाटामा त लाग्यो, मार्गमा त लाग्यो, तर त्यसमा पनि श्रेष्ठताको क्रम छ। हेर्नुहोस्, आचार्यहरूमा पनि श्रेष्ठताको क्रम छ। हामीले अपनाएको यो धर्म भनेको जो भागवत धर्म छ, यो भागवत धर्म भनेको कस्तो त भन्दाखेरि ऊर्ध्व पुण्ड तिलकलाई धारण गर्ने, अनि ओमकार सहित भगवानको मन्त्र जप गर्ने, हिंसालाई त्याग गर्ने, व्रत गर्ने, तीर्थ गर्ने, सबै कुरालाई चाहिँ एकदमै समायोजन गरेर चाहिँ आचार्यले अगाडि बढाउनु भयो। तसर्थ वास्तवमा हामी श्री वैष्णव हुन पाएकामा, भगवानको भक्त श्री वैष्णव हुन पाएकामा धन्य छौँ। श्री हरि भगवानको ग्रन्थ धेरै छन्। हेर्नुहोस्, पुराणहरूमा सबै पुराणले आफ्नो आफ्नो प्रतिपादन गरेर शिवजी नै ठुला हुन् पनि भन्नुभयो कति पुराणले। जान्दिनुहोस्, शिवजी नै ठुला हुन्, शिवजीकै भक्ति गर्नु, त्रिपुण्ड धारण गर्नु पनि भन्नुभयो। तर कहिले पनि शास्त्रले केलाई मान्नुहुन्छ त, आचार्यले पनि शास्त्रले केलाई मान्नुहुन्छ भन्दा बहुसङ्ख्यक कसले के भन्यो भन्ने कुरालाई मान्नुहुन्छ। अनि हाम्रो सनातन शास्त्रमा बहुसङ्ख्यक 18 पुराण मध्येमा लगभग 12वटा पुराणले चाहिँ कसको प्रतिपादन गर्छ त भन्दा जगदीश्वर भगवान नारायणको प्रतिपादन गर्दछन्। त्यो पुराणले काहीँ भगवानको भक्तिको सम्बन्ध धेरै केही चर्चा गर्दैनन्, कथा ल्याउँछन्, विभिन्न प्रकारका कथा ल्याउँछन्। फलानु यस्तो व्यक्ति थियो, यसो गर उसो गर भनेर कथा ल्याउँछन्, अनि यस्तो प्रकारको बलि चढायो उ गर भन्छन्। तर ती पुराणले पनि के गर्छन् त भन्दाखेरि चाहिँ भगवान श्रीहरिको प्रतिपादन गर्दछन्। तसर्थ 4 वेद मध्येमा 3 वेदले, 18 पुराण मध्येमा 12 पुराणले, 108 उपनिषद मध्येमा 80वटा भन्दा बढी उपनिषदले भगवान नारायणकै चर्चा गरेको हुनाले गर्दा, धेरै बहुसङ्ख्यक शास्त्रले भगवान नारायणलाई नै प्रतिपादन गरेको हुनाले गर्दा नारायण श्रेष्ठ हुनुहुन्छ भन्ने कुरामा कोही द्वैमत भएन। हेर्नुहोस्, अनि भागवतमा विभिन्न प्रकारले चिन्तन गरियो। हेर्नुहोस्, भगवान कृष्णको धेरै लामो चिन्तन छ भागवतमा। भगवानले यसो गर्नुभयो, गोकुलमा यसरी लीला गर्नुभयो, मथुरा यसरी जानुभयो, अनि गएर विभिन्न प्रकारले द्वारिकामा लीला गर्नुभयो भन्ने चिन्तन छ भागवतमा। कृष्णको चिन्तन गरिएको छ। त्यसै गरी भगवान रामको चिन्तन गरेको छ। हुन चाहिँ भगवान नारायणकै अवतार हुनुहुन्थ्यो उहाँहरू,
भगवान् नारायणकै अवतार हुनुहुन्थ्यो। आचार्यहरूले पछि होइन होइन कृष्णको सम्प्रदाय मेरो हो भनेर निम्बार्काचार्यले निम्बार्क सम्प्रदाय खडा गर्नुभयो। रामको सम्प्रदाय रामजी त मेरा इष्ट देवता हुनुहुन्छ भनेर रामानुजाचार्यबाटै आएर अर्को सम्प्रदाय खडा गर्नुभयो भगवान् रामको लागि भनेर। त्यति हुँदाहुँदै रामकृष्ण यद्यपि भगवान् नारायणकै अवतार हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि कहीँ फरक छैन भगवान्सँग। तर भागवतमा के वर्णन गरेको छ त भन्दाखेरि कहीँ पनि सबै शास्त्रमा सबै पुराणमा गएर हेर्दा ध्यान योगको वर्णन गर्दाखेरि कहीँ पनि अन्य देवताको ध्यान गरेको छैन। ध्यान दिनुहोस्, भागवतमा पनि वर्णन छ। द्वितीय स्कन्धदेखि नै ध्यान योगको वर्णन आयो। आँखा बन्द गरेर भगवान्को ध्यान गर्नु भन्ने बित्तिकै जहाँ आयो त्यहाँ भगवान् नारायणको मात्रै वर्णन छ। अनि पछाडि द्वारिकामा भगवान् सुत्नु भएको थियो। द्वारिकामा भगवान् नारायण रूपले सुत्नुहुन्थ्यो। कृष्ण द्वारिका जब पुग्नुभयो शङ्ख चक्र गदा पद्म धारण गरेर नारायण रूपमा विराजमान हुनुहुन्थ्यो। अनि त्यहाँ वसुदेवजी महाराज र भगवान्का बाबु हुनुहुन्थ्यो। 100 वर्षसम्म भगवान्का साथमा बस्नुभयो। अनि अन्तिम समयमा गएर वसुदेवजीले गएर भगवान्लाई हात जोड्नुभयो, त मेरो छोरो होस्। 100 वर्षसम्म सँगै बस्यो। मैले कुनै धर्म पाठ पूजा केही गरेको छैन, किनभने उत्तर समय भएपछि जीवनको उत्तरार्ध लागेपछि भगवान्को भक्ति पूजा गर्नुपर्छ भनेर आचार्यहरूले भन्नुहुन्थ्यो। व्यास आदि गर्गाचार्य आदि भन्नुहुन्थ्यो। तर त मेरो छोरो होस्, म तँसँगै बसेको छु। अनि छोरासँग बसेको भएको कारणले गर्दा मैले कुनै दिन भगवान्को नाम पनि जपेको छैन, कुनै दिन भगवान्को कीर्तन पनि गरेको छैन। एकै दिनै रामको नाम कृष्णको नाम पनि जपेको छैन, केही गरेको छैन मैले। के मेरो मुक्ति हुन्छ भनेर गएर छोरालाई सोध्नुभयो भगवान् जगदीश्वर श्रीहरिलाई, द्वारिकानाथ प्रभुलाई वसुदेवजीले। अनि सोधिसकेपछि भगवान्ले वसुदेवजीलाई पितालाई हात जोड्नुभयो, हे पिताजी, हुन त तपाईँ माम भनेको म भगवान्कै आत्मनः आत्मनम ध्यायत, मेरै सङ्गत गर्दै हुनुहुन्छ। तपाईँ सङ्गत त मेरै गर्दै हुनुहुन्छ। सँगै खाने एकै ठाउँ छ। बाबु र छोरा हुन् त एकै ठाउँ छ। खाने खेल्ने हिँड्ने डुल्ने एकै ठाउँ छ। बाबु र छोरा हुन् सम्बन्ध। तर यति हुँदाहुँदै पनि तपाईँको कल्याण सम्भव छैन भन्नुभयो भगवान्ले बाबुलाई, वसुदेवजी महाराजलाई। अनि वसुदेवजीले थरथर काम्दै हात जोड्नुभयो। एकादश स्कन्धमा कथा आउँछ, हे कृष्ण, त्यसो भए के गर्नु त भन्दाखेरि अनि तपाईँले मेरो शरणागतिलाई ग्रहण गर्नुभएको छैन, मेरो छोरो भन्नुहुन्छ तपाईँ। छोराद्वारा बाबुको कल्याण सम्भव हुन्छ कतिखेर? बाबुको शरीर छुट्यो भने, छोराले पिण्ड दियो भने उही स्वर्ग चाहिँ पुग्छ, त्यहाँभन्दा माथि जाँदैन भन्नुभयो भगवान्ले। अनि भगवान्ले यति भनिसकेपछि वसुदेवजी महाराज गएर भगवान्का शरणमा पर्नुभयो। हुन त तिमी मेरा पुत्र हौ, छोरो हौ, तर पनि म तपाईँका शरणमा पर्दछु भनिसकेपछि भगवान्ले भन्नुभयो, हे पिताजी, शरण ग्रहण गरेर अहिले भगवान्को नाम मेरो नाम जपेर माम भनेको मेरो भजन गरेर उद्धार हुने तपाईँसँग समय रहेन। समय हुन्छ हेर्नुहोस्, यसो गर्ने समय रहेन। अब कहिले गर्नु? यतिखेर यति लामो बुढो आयु भयो, वृद्ध शरीर भयो, तपाईँका दारी फुलेर सबै झरिसके, कपाल फुलेर झरिसके, दाँत झरे, मुखमा छाला चाउरी पऱ्यो, मुखबाट राल झर्दैछ। अनि यतिखेर आएर शरणमा परेर तपाईँको कल्याण अब साधना गरेर हुन सम्भव छैन। तसर्थ के गर्नुहोस्? तपाईँ भागवत सुन्नुहोस् भन्नुभयो। श्रीहरि भगवानको भागवतको महत्त्व हेर्नुहोस्। भागवतको महत्त्वको चर्चा गर्दैछु। भागवतम शृणु, तपाईँले भागवत सुन्नुहोस् भन्नुभयो। अनि यति भनिसकेपछि राम राम राम, मैले कहाँ सुन्नु भागवत? किन भागवतमा के छ? शरणागतिको वर्णन छ हेर्नुहोस्। भगवान्को शरण कसरी पर्ने र भगवान्को चिन्तन, भगवान्को कीर्तन कसरी गर्ने, यो शरणागतिको वर्णन छ। अनि भागवत सुन्नु तपाईँ भनिसकेपछि, हे भगवान्, अब भागवत सुन्नु भनेर छोराले भन्यो, म कसरी गर्नु त तैँले नै भन्दाखेरि अनि भगवान्ले मनद्वारा बोलाउनु भयो नवयोगेश्वरलाई। नवयोगेश्वर सहित नारदजीलाई भगवान्ले मनद्वारा बोलाउनु भयो र नवयोगेश्वर र नारदजीलाई बोलाएर उनीहरूको संवादद्वारा वसुदेवजीलाई भागवत सुनाएर भगवान्ले कल्याण गर्नुभयो। त्यस्तो हो यो श्रीमद् भागवत महापुराण भनेको। किनभने यहाँ सम्पूर्ण रूपमा भगवान्को शरणागतिको वर्णन गरिएको छ भागवतमा। अनि एक समयको कुरा हो, उद्धवजीलाई पनि भगवान्ले भागवत सुनाइदिनु भयो, उपदेश गर्नुभएको छ। 24 गुरु भनेर यसरी मेरो नाम जप्नु, यसरी मलाई पूजा गर्नु भनेर भगवान्ले उपदेश गर्नुभएको छ। तर त्यो उपदेशै के थियो त भन्दाखेरि भागवत थियो। भागवत धर्मको उपदेश गर्दै हुनुहुन्थ्यो भगवान्ले। अनि उद्धवजीलाई भन्नुभयो अन्तिम समयमा, हे उद्धवजी, तिमीले त भागवत धर्मको उपदेश सुनिहाल्यौ मसँग, अब एउटा व्यक्ति छ, त्यो व्यक्तिले पनि भागवत सुन्न बाँकी छ भन्नुभयो भगवान्ले। अन्तिम समयमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। ब्यादा घुम्दै घुम्दै नजिकै आइसक्यो भगवान्लाई बाण प्रहार गर्नका लागि। उद्धवजी महाराज त्यही नजिकै बस्नुभएको छ। त्यस्तो अवस्थामा अनि के भन्नुभयो त भन्दाखेरि चाहिँ, अब तिमीलाई एउटा भागवत सुन्नका लागि एउटा व्यक्ति अझै बाँकी छ भन्नुभयो उद्धवजीलाई। मैले त तिमीलाई भागवत धर्मको उपदेश गरेँ, को बाँकी छ भन्दाखेरि विदुर नाम गरेको व्यक्ति छ। त्यो विदुर नाम गरेका दासीका पुत्र छन् हस्तिनापुरमा, तिनलाई पनि भागवत सुन्न भन्नु भनेर भगवान्ले सूचना दिनुभयो। हेर्नुहोस् भागवतको महत्त्व, भगवान्ले सूचना दिनु भन्नुभयो। अनि उद्धवजी महाराज विदुरजीलाई खोज्दै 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 खोज्दै
वृन्दावनमा कलकल कल्लोड्नी दक्षिण प्रवाहिनी भगवती श्री यमुना नदीका तटमा कालीन नदीका तटमा आउनुभयो अनि वृन्दावनमा भेट भयो उद्धवजीसँग। अनि उद्धवजीले विदुरजीलाई भन्नुभयो, हे विदुरजी, भगवानको सूचना हो, तपाईँले भागवत सुन्नु भन्नुभयो। श्री भागवत भगवानको, भगवानले सूचना दिनुभएको तपाईँले भागवत सुन्नु भनेर भन्नुभयो। अनि यति भनिसकेपछि विदुरजीले पनि गएर हरिद्वारमा मैत्रेयजीसँग भागवत सुन्नुभएको थियो। भागवतको महिमा त्यस्तो छ। तसर्थ भागवत सबै हामी विष्णुका भक्त भएका अनि शरणागत भएका अनि हामीले हिंसा आदि कर्मलाई सम्पूर्ण रूपमा त्याज्य गरेका, किनभने भगवानलाई प्रसन्न गर्ने तीनटा बाटा छन्। यो तीनटा बाटा मध्येमा एउटा पनि बाटो छुटो भने भगवान प्रसन्न कदाचित पनि हुनुहुन्न। त्यसो भए तीनटा बाटा के हुन् त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा दयाया सर्वभूतेषु, सबै प्राणीमा दया गर्नु भनेको अहिंसाको बाटो हो। हेर्नुहोस्, हिंसा पनि गर्दैछ, अखाद्य पदार्थलाई पनि खाँदैछ, खान नहुने कुरालाई पनि खाँदैछ, अनि फेरि भगवानको नाम जपै भनेर गर्दैछ भने त्यो व्यक्तिले कदाचित पनि कल्याणलाई प्राप्त गर्न सक्दैन। हिंसा पनि गरिरहेको छ। कोही व्यक्ति ध्यान दिनुहोस्, हिंसा गर्दैछ, नखाने कुरो पनि खाएको खाइछ, उसले विशाल भागवत लगायो, सप्ताह लगायो, पुराण लगायो, अथवा अन्य यज्ञहरू पनि विशाल गर्यो, ब्राह्मणलाई बोलायो, वैष्णवलाई बोलायो, खुब दक्षिणा दियो, सबैलाई आएका भक्तहरूलाई पनि खुब दियो, खुसी पारेर पठायो भने उसले के गर्यो त भन्दाखेरि स्वर्गको बाटो एकदमै दह्रो बनायो। उसले कल्याण चाहिँ गर्न सक्दैन। आत्मकल्याण त्यहाँबाट सम्भव हुँदैन। आत्मकल्याण सम्भव छैन। तसर्थ भगवानलाई तुष्यते भनेको प्रसन्न गराउन मन छ भने सबभन्दा पहिलो उपाय भनेको दयाया सर्वभूतेषु, हिंसालाई त्याग गर्नै पर्छ। यता हिंसा पनि चल्दैछ, उता भगवान पनि खुसी हुनुहुन्छ भनेर कदाचित पनि भगवान खुसी हुन सक्नुहुन्न। तसर्थ पहिलो नम्बर यो हो। दोस्रो नम्बर के हो? सन्तुष्ट्या येन केन वा, भगवानको भक्ति पूजा त गरिन्छ हामीले, तर सन्तुष्ट हुन सक्नु पर्दछ। यसै असन्तोषी यदि भयो भने, कुनै प्रकारले असन्तोष गर्नेवाला व्यक्ति भयो भने त्यसले के गर्छ भन्दाखेरि भगवानको भक्ति सेवा छोडेर पनि काममा लाग्नुपर्ने भयो, कर्ममा लाग्नुपर्ने भयो। भगवानको भक्ति सेवा पूजा सबै छोड्नुपर्ने भयो काम गर्नका लागि। अनि 4 बजे उठेर भगवानको सेवा भक्ति पूजा केही गरिन्थ्यो भने 3 बजे उठेर घर छोडेर हिँड्नुपर्ने भयो कामका लागि भनेर। त्यस्तो अवस्था भयो भने पनि भगवान प्रसन्न हुनुहुन्न। हुन त वैष्णव भएको छ, त्यो शरणमा आएको छ, तर भगवान एकदमै प्रसन्न हुनुहुन्न। हेर हेर भन्नुहुन्छ। कल्याण चाहिँ गर्नुहुन्छ जीवको, भगवानले कल्याण गर्नुहुन्छ, तर के भन्नुहुन्छ भने हेर हेर यो भक्तको गति यस्तो भयो भन्नुहुन्छ। तसर्थ हामीले कुनै पनि प्रकारले चाहिँ असन्तुष्ट येन केन वा, सन्तोष रहनु पर्दछ। किनभने आखिरी संसारमा हाम्रो इच्छाले हामी आएका होइनौँ। मलाई आज जान मन लाग्यो भनेर आएका हौँ र होइनौँ। जबरजस्ती हाम्रो कर्म अनुसार धकिलिएर हामी आएका संसारमा। अनि यहाँबाट जाने पनि कसरी? जबरजस्ती जाने कसैको इच्छा छ त छैन। यत्रो वैकुण्ठ छ, भगवानको धाम छ भन्ने जान्दा जान्दै पनि जाने कसैको इच्छा छैन। के छ त भन्दा यही संसारमा बस्ने इच्छा छ, जिजीविषा छ, बाँच्ने इच्छा छ। अनि बाँच्ने इच्छा हुनु पनि स्वाभाविक हो, किनभने आचार्यहरूले संसारलाई सत्य पनि मान्नुभयो। हेर यो संसार त सत्य छ, भक्ति गरेर आनन्दले भगवानको नाम जपेर बस्नु कति सत्य छ भनेर आचार्यले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि बाँच्ने इच्छा हुनु पनि स्वाभाविकै हो हुन त। तर त्यति हुँदा हुँदै पनि यदि सन्तुष्ट हुन सकिएन भने चाहिँ कल्याण छैन। श्री हरि भगवानको यसरी 3टा सूत्रको प्रयोग गर्नुभएको छ। अनि यहाँ जकारद्वारा चाहिँ श्रीमद् भागवत महापुराणको सुरुवात गर्नुभयो र भन्दै हुनुहुन्छ। अब भागवत सुरु गर्नुभयो व्यासजी महाराजले लेख्न। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञ स्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ते यत्सूरय।